इभान दिमित्रिक आक्सियोनोभ नाम गरेका एक व्यापारी भ्लादिमिर नामको शहरमा बस्थे। उनको एउटा आफ्नै घर र 2वटा पसलहरू थिए। आक्सियोनोभ ह्यान्डसम, फियर र कर्ली कपाल भएको रमाइलो गर्ने र गीत गाउन शौखिन जवान थियो। उसले रक्सी पिउन छाडेको थियो। कुनै बेला रक्सी पिएर उपद्रो मचाउँथ्यो, तर विवाहपछि पिउन छाडेको थियो। एक ग्रीष्ममा आक्सियोनोभ निच्ने फियर जाँदै थियो। श्रीमतीसँग विदा हुने बखत श्रीमतीले भनिन्, इभान दिमित्रिक, आज यात्रा नगर, मैले नराम्रो सपना देखेको छु। आक्सियोनोभ हाँस्यो र भन्यो, तिमी डराए कि जब म बजार जान्छु अनि रक्सी पिएर मात्छु भनेर? उसकी श्रीमतीले उत्तर दिइन्, म केसँग डराउँछु, मलाई थाहा छैन, केवल यति जान्दछु कि मैले नराम्रो सपना देखेँ। तिमी सहरबाट फर्कँदा तिमीले टोपी झिकोएर तिम्रो कपाल पुरै खैरो थियो। आक्सियोनोभ हाँस्यो, त्यो त राम्रो सङ्केत हो। हेर, यदि म सबै सामान बेचे भनेर म तिमीलाई बजारबाट उपहार ल्याउनेछु। त्यसैले ऊ विदा भएर गयो। जब उसले आधा बाटो यात्रा गरेको थियो, उसले चिनेको एक व्यापारीलाई भेट्यो र दुवैजना एउटा इनमा रात बिताए। उनीहरूले सँगै चिया पिए र सँगैको कोठामा आराम गरे। आक्सियोनोभको ढिलो गरी सुत्ने बानी थिएन। ऊ अझै चिसो नै हुँदाखेरि नै यात्रा सुरु गर्ने इच्छा गर्यो र ड्राइभरलाई सबेरै उठायो र घोडाहरू तयार गर्न भन्यो। एउटा सानो कटेजमा इनको मालिक बस्थ्यो। ऊ त्यहाँ गयो, बिल तिर्यो र यात्रा गर्यो। जब ऊ करिब 25 माइल यात्रा गरिसकेको थियो, उसले घोडाहरूलाई खुवाउन रोक्यो। आक्सियोनोभले पनि नजिकैको इनको गल्लीमा आराम गर्यो। त्यसपछि कौसीमा चढ्यो र सामाभर अर्डर गरी तताउन भनेर गिटार बजाउन थाल्यो। अचानक ट्रोइका घन्टी बजाउँदै आइपुग्यो र 2 सिपाहीसहित एक अफिसर आइपुगे। ऊ आक्सियोनोभ नजिकै आएर प्रश्नहरू सोध्न थाल्यो। ऊ को थियो, कहिले आएको थियो? आक्सियोनोभले पुरा उत्तर दियो र आक्सियोनोभले सोध्यो, के तपाईँ मसँग चिया पिउनुहुन्छ? तर अफिसरले छड्के प्रश्न गर्दै गयो, तपाईले कहाँ रात बिताउनु भयो? के तपाईँ एक्लै हुनुहुन्थ्यो वा कुनै व्यापारी साथी? के अर्को व्यापारीलाई बिहानमा देख्नुभयो? तपाईँ किन उज्यालो नहुँदै होटल छोड्नु भएको? किन उसलाई यी सबै प्रश्न सोधिएका थिए? ऊ दङ्ग पर्थ्यो। तर उसले जे भएको थियो सबै कुरा बतायो र सोध्यो, तपाईँ मलाई किन यस्ता प्रश्न सोध्दै हुनुहुन्छ? कतै म चोर वा डाका भए चाहिँ गरी? म आफ्नै व्यापारको लागि हिँडेको हुँ र मलाई यस्ता प्रश्नहरू सोध्नु कुनै आवश्यकता नै छैन। त्यसपछि सिपाहीहरूलाई बोलाउँदै अफिसरले भन्यो, म यो जिल्लाको पुलिस अफिसर हुँ र म तिमीलाई किन प्रश्न गर्दैछु भने गए राति जुन व्यापारीसँग तिमीले रात बितायो, उसको घाँटी काटी मारिएको अवस्थामा फेला पारिएको छ। हामीहरूले तिम्रो सामानको निरीक्षण गर्नै पर्छ। तिनीहरू घरभित्र छिरे। आक्सियोनोभको सामान निरीक्षण गरे। अचानक अफिसरले झोलाबाट चक्कु निकाल्यो र भन्यो, यो चक्कु कसको हो? आक्सियोनोभले देख्यो रगत लागेको चक्कु उसको झोलाबाट झिकिएको थियो। ऊ डरायो, कसरी यो चक्कुमा रगत लागेको? आक्सियोनोभले उत्तर दिन कोसिस गर्यो, तर शब्द बोल्नै सकेन। ऊ भकभकायो, यो मेरो चक्कु होइन, मलाई थाहा छैन। पुलिस अफिसरले भन्यो, यो बिहान घाँटी रेटिएको व्यापारी ओछ्यानमा फेला पर्यो। यो केवल तिमीले मात्र गरेको हुन सक्छौ। घरमा ताला लगाएको थियो भित्रबाट र अरू कोही पनि थिएनन्। यहाँ तिम्रो झोलामा रगत पोतिएको चक्कु छ। तिम्रो अनुहार र चालचलनले तिमीलाई धोका दिएको छ। भन, कसरी मार्यौ र कति पैसा ऊबाट चोर्यौ? आक्सियोनोभले कसम खायो कि उसले त्यसो गरेको थिएन। उनीहरूले सँगै चिया पिएपछि ती व्यापारीलाई उसले देखेको थिएन। उसँग उसको आफ्नै 8000 रुबल बाहेक अरू केही थिएन र चक्कु पनि उसको थिएन। तर उसको आवाज फाटेको र अनुहार मलिन र डरले कापेको थियो कि ऊ दोषी थियो। पुलिस अफिसरले सिपाहीहरूलाई आक्सियोनोभलाई बाँध्न भन्यो र गाडामा राख्न भन्यो। जब उनीहरूले उसको गोडा बाँधेर गाडामा उसलाई फ्याँके, आक्सियोनोभ धेरै रोयो। उसको पैसा र सामान पनि लियो र नजिकैको सहरको जेलमा राखियो। भ्लादिमिरमा उसको चरित्रबारे सोधपुछ गरियो। त्यहाँका व्यापारी र बासिन्दाले भने कि उसको पुराना दिनहरूमा रक्सी पिउने बानी थियो, समय नष्ट गर्दथ्यो, तर पछि ऊ असल मानिस थियो। पछि मुद्दा चलाइयो र उसलाई र्याजनको व्यापारीको हत्या र उसको 20,000 रुबल डकैतीको आरोप लगाइयो। उसकी श्रीमती निराश थिइन् र के विश्वास गर्ने अझै थाहा थिएन। केटाकेटीहरू सबै साना थिए। एउटा कागको बच्चा थियो।
ती सबैलाई लिएर उनी सहर गइन् जहाँ उसको श्रीमानलाई जेलमा राखिएको थियो। सुरुमा उनलाई भेट्न दिएन, तर धेरै अनुरोध गरेपछि अनुमति दिइयो र उनलाई ऊ त्यहाँ भएको ठाउँमा लगियो। जब उनले कैदी पोसाकमा र हतघडीमा चोर अपराधीहरूसँग आफ्नो श्रीमानलाई देखिन्, उनी लामो समय बेहोस भई लडिन्। त्यसपछि केटाकेटीहरूलाई समेल्दै श्रीमानको नजिक गइन्। उनले के भएको थियो भनी सोधिन्। उसले सबै बतायो र उनले सोधिन्, अब हामी के गर्न सक्छौं? हामीले जहरलाई निवेदन गर्नुपर्छ, निर्दोष मानिसलाई नष्ट हुन नदिनका लागि। उसकी श्रीमतीले भनिन्। उनले जहरलाई निवेदन दिइसकेकी थिइन्, तर स्वीकार गरिएको थिएन। आक्सियोनोभले केही बोलेन, केवल तल हेर्यो। उसकी श्रीमतीले भनिन्, यो निरर्थक थिएन कि उनले उसको कपाल खैरो भएको सपनामा देखेको। तिमीले सम्झ्यौ, त्यो दिन तिमीले यात्रा गर्नु हुँदैन थियो। उनले कपालमा औँला मुसार्दै भनिन्, प्यारा, तिमी श्रीमतीलाई सत्य भन, यो काम तिमीले गरेको होइन नि। तिमीले पनि शंका गर्छौ? आक्सियोनोभले हातले मुहार लुकाउँदै भन्यो र रुन थाल्यो। त्यसपछि सिपाही आएर श्रीमती र केटाकेटीहरूलाई जानुपर्छ भन्यो र अन्तिम पटक गुड बाई भन्यो। जब उनीहरू गए, आक्सियोनोभले उसलाई के भनिएको थियो सम्झ्यो र जब आफ्नी श्रीमतीले पनि शंका गरेको सम्झ्यो, उसले आफैसँग भन्यो, केवल ईश्वरले सत्य जान्दछन्। हामीले ईश्वरलाई नै अपिल गर्नुपर्छ र उनैले कृपा गर्ने आशा राख्नुपर्छ। आक्सियोनोभले थप निवेदन गरेन, सबै आशाहरू छोड्यो र केवल ईश्वरलाई प्रार्थना गर्यो। आक्सियोनोभलाई घृणा गर्दै कोर्रा हानियो र खानीमा लगियो। उसलाई गाँठो भएको रस्सीको कोर्रा हानियो र घाउ सन्चो भएपछि अपराधीहरूसँगै साइबेरिया लगियो। आक्सियोनोभ 26 वर्षसम्म अपराधीको रूपमा साइबेरिया बस्यो। उसको कपाल हिउँ जस्तै सेतो भयो। उसको दाह्री लामो, पातलो, खैरो भयो। उसका सबै खुसीहरू सकिए। ऊ बिस्तारै हिँड्थ्यो, कम बोल्थ्यो, कहिले हाँसेन, केवल प्रार्थना गरिरह्यो। जेलमा आक्सियोनोभले बुट बनाउन सिक्यो, थोरै पैसा कमायो र द लाइफ्स अफ द सेन्ट्स नामको पुस्तक किन्यो र जेलमा जब उज्यालो हुन्थ्यो पुस्तक पढ्थ्यो। आइतबारमा जेलमा चर्चमा पाठ गर्थ्यो र गीत भजन गाउँथ्यो। अझै पनि उसको आवाज राम्रै थियो। जेलका अधिकारीहरूलाई आक्सियोनोभको नम्रता मन पर्यो र उसलाई कैदीहरूले सम्मान गर्थे। उनीहरूले बाबा वा सन्त भन्थे। जब तिनीहरूले जेलमा अधिकारीहरूलाई निवेदन गर्नु पर्थ्यो, उसैलाई प्रवक्ता बनाउँथे। जब त्यहाँ झगडा हुन्थ्यो, उनीहरू ऊ भएको ठाउँमा आएर ठिक कुरा छुट्याउन भन्थे र कुराको छिनोफानो लाउँथ्यो। उसको घरबाट कुनै समाचार आएन। उसलाई श्रीमती र केटाकेटीहरू अझै बाँचेका छन् कि छैनन् भन्ने थाहा थिएन। एक दिन जेलमा एउटा नयाँ अपराधीहरूको झुण्ड आयो। साँझमा पुराना कैदीहरूलाई नयाँ जम्मा गरी कुन गाउँ, कुन सहरबाट आएका र केका लागि जेल परे भनी सोधे। सबैको माझमा बसेर आक्सियोनोभ पनि नयाँ कैदीहरूले भनेको कुरा सुन्यो। नयाँ अपराधी मध्येको एक, जो अग्लो, करिब 60 को मजबुत मानिस, बाक्लो खैरो दारी भएको मानिसले आफूलाई समातिएको कारण बताउँदै थियो। उसले भन्यो, मैले केवल स्लेजमा बाँधेको एउटा घोडा लिएको थिएँ र मलाई समातियो र चोरीको आरोप लगाइयो। म घर चाँडै पुग्नका लागि मात्र यो लिएको थिएँ अनि मैले त्यसलाई जान दिएँ। यसको ड्राइभर मेरो व्यक्तिगत साथी पनि थियो। त्यसले मैले यो ठिकै छ त भनेर, तर उनीहरूले तैँले चोरिस भने, तर कसरी र कहाँ मैले चोरेँ तिनीहरूले भन्न सकेनन्। एक पटक मैले सोचेँ गल्ती गरेँ र धेरै पहिला नै म यहाँ आउनु पर्थ्यो, तर यतिखेर म फेला परेको थिइनँ। तर अहिले बिना कारण मलाई यहाँ पठाइयो। मैले यो सब कुरा झुटो बोल्दैछु। म पहिला साइबेरिया गएको थिएँ, तर लामो समय बसिन। कसैले सोध्यो, तिमी कहाँबाट हो? भ्लादिमिरबाट। मेरो परिवार त्यही सहरमा छन्। मेरो नाम मकर हो र उनीहरू मलाई सिमानिक भन्छन्। आक्सियोनोभले टाउको उठाएर भन्यो, मलाई भन सिमानिक, तिमी भ्लादिमिरको व्यापारी आक्सियोनोभलाई चिन्दछौ? के तिनीहरू अझै बाँचेका छन्? पक्का चिनेको छु। आक्सियोनोभहरू धनी छन्, यद्यपि तिनीहरूको पिता साइबेरियामा छन्। हामी जस्तै पापी। बाबा, तपाईँ यहाँ कसरी आउनुभयो? आक्सियोनोभले आफ्नो दुर्भाग्य बताउन चाहेन। लामो सुस्केर हाल्यो र भन्यो, मेरो पापको लागि म 26 वर्षदेखि जेलमा छु। के पाप? मकर सिमानिकले सोध्यो। आक्सियोनोभले केवल भन्यो, म यसैको लागि योग्य छु।
उसले अरू केही पनि भनेको थिएन, तर उसका साथीहरूले नयाँ कैदीहरूलाई बताए कि ऊ कसरी साइबेरियामा आयो। कसैले व्यापारीलाई मारेको थियो। चक्कु उसको झोलामा राखेर उसलाई अन्यायपूर्वक घृणा गरियो। जब मकर सिमायानिकले सुन्यो, उसले आक्सियोनोभलाई हेर्यो र आफ्नो घुँडामा थप्पड लगाएर भन्यो, यो त साँच्चै अचम्म लाग्दो छ। तर तपाईँ कतिको हुनुभयो बाबा? उनीहरूले उसलाई सोधे कि किन ऊ दङ्ग परेको र पहिले उसले आक्सियोनोभलाई कहाँ देखेको थियो। तर मकर सिमायानिकले केही उत्तर दिएन। उसले केवल भन्यो, यो अचम्म छ कि हामी यहाँ भेट हुनु पर्थ्यो। यी शब्दहरूले आक्सियोनोभलाई दङ्ग पार्यो। कतै यो मान्छेले व्यापारीलाई मार्ने मान्छेलाई चिनेको थियो। त्यसैले उसले सोध्यो, सिमायानिक, सायद तिमीले त्यस कुरा सुनेका छौ र सायद मलाई पहिले पनि देखेका छौ। कसरी सुन्नु? यो अफवाह विश्वभरि थियो, तर लामो समय भयो र के सुनेको मैले भुलिसकेको छु। आक्सियोनोभले सोध्यो, सायद व्यापारीलाई कसैले मार्यो, तिमीले सुन्यौ? मकर सिमायानिक हाँस्यो र भन्यो, पक्कै त्यही मान्छे होला जसको झोलामा चक्कु फेला परेको थियो। यदि कसैले चक्कु त्यहाँ लुकाएको हुन्थ्यो, जसै भनाइ छ नि, नसमातिएसम्म ऊ चोर होइन। कसरी कसैले तिम्रो झोलामा चक्कु राख्न सक्छ जबकि तिम्रो टाउको मुनि थियो? यसले पक्कै तिमीलाई बिउजाउँथ्यो। जब आक्सियोनोभले यी शब्दहरू सुन्यो, ऊ विश्वस्त भयो कि यही मानिसले व्यापारीलाई मारेको थियो। त्यो रातभरि ऊ सुत्न सकेन। उसलाई गम्भीर बेखुसी लाग्यो। धेरै प्रकारका बिम्बहरू मस्तिष्कमा उठे। आफ्नी श्रीमतीको बिम्ब आयो। ऊ बजार जानुभन्दा अगाडि छुट्टिएको श्रीमती त्यही उपस्थित भए जस्तो लाग्यो। उनको मुहार र नयनहरू आफ्नै अगाडि अनुभूति गर्यो। उनको आवाज र हाँसो सुन्यो। बच्चाहरूलाई जब ती बिल्कुल साना थिए त्यही देख्यो, एउटा सानो कपडामा, अर्को आमाको छातीमा, अनि आफ्नै युवावस्था र खुसी भएको सम्झ्यो। उसले यिनको बरन्डामा बसेर गिटार बजाएको सम्झ्यो, जहाँ ऊ पक्राउ परेको थियो र ऊ कति बेहोसी थियो, त्यो ठाउँ जहाँ उसलाई कोर्रा लगाइएको थियो, र सम्झना त्यो निष्पादक र अन्य मानिसहरू जो उसको वरपर रहेका, बाँधिएका साङ्लाहरू, अपराधीहरू र 26 वर्षको जेल जीवन अनि उसको अपरिपक्व प्रौढ जीवन, यी सबै सम्झनाले उसलाई दुखी बनायो कि ऊ आत्महत्या गर्ने तयारी गर्यो। र यो सब त्यही गुण्डाको कारणले थियो। आक्सियोनोभले सोच्यो। मकर सिमायानिकको विरुद्धमा चरम रिस उठ्यो र बदलाको लागि खोज्यो। यदि उसको जीवन नै सकियो पनि उसले रातभर प्रार्थना गर्यो, तर शान्ति प्राप्त गर्न सकेन। दिनभर ऊ मकर सिमायानिकको नजिक गएन र उसलाई हेरेन पनि। यसरी एक पक्ष बित्यो। आक्सियोनोभ रातभर सुत्न सकेन र अति दयनीय भयो। अब के गर्ने मेसो नै पाएन। एक रात ऊ जेलभित्र हिँडिरहेको थियो। कैदीहरू सुतिरहेको तखता मुनिबाट माटो झिकिएको देख्यो। यो के थियो हेर्न भनी रोकियो। अचानक तखता मुनिबाट मकर सिमायानिक हिस्रदै आयो र उसले आक्सियोनोभलाई देखेर डरायो। आक्सियोनोभ उसलाई नहेरिकन जान लाग्यो, तर मकरले उसको हात समात्यो र भन्यो कि उसले पर्खार मुनिबाट प्वाल खन्दै थियो र ठूलो जुत्तामा माटो भर्दै सडकमा लगेर हरेक दिन फ्याँक्थ्यो जब कैदीहरू काममा बाहिर जान्थे। केवल तिमी चुप लाग ओल्ड म्यान, तिमी पनि बाहिर जानेछौ। यदि बोल्यौ भने तिनीहरूले मलाई कोर्रा हान्नेछन् र मार्नेछन्, तर पहिला म तिमीलाई मार्नेछु। जब उसले उसको शत्रुलाई देख्यो, आक्सियोनोभ रिसले काँप्यो। उसले आफ्नो हात तान्दै भन्यो, मलाई भाग्ने कुनै इच्छा छैन र तिमीले मलाई मार्नु पनि पर्दैन। तिमीले मलाई धेरै पहिला मारिसक्यौ। ईश्वरले मलाई जे निर्देशित गर्छन् म त्यही गर्नेछु। अर्को दिन जब कैदीहरूलाई काममा लगियो, गस्ती गर्ने सिपाहीले देखे कि कोही कैदीले जुत्तामा माटो ओसारेर सुरुङ खनेको। गभर्नर आएर सबै कैदीहरूलाई सोधे, कसले प्वाल खनेको भनेर। सबैले आफूलाई ज्ञान नभएको बताए। जसलाई थाहा थियो मकर सिमायानिकलाई धोका दिएनन् कि उसलाई कोर्रा हानेर मार्ने डरमा। अन्तिममा गभर्नर आक्सियोनोभतिर फर्केर भने, तिमी सत्यवादी मानिस हौ। ईश्वरका लागि भन, सुरुङ कसले खनेको? मकर सिमायानिक असम्बन्धित झैँ उभियो।
गभर्नरलाई हेर्दै र आक्सियोनोभतिर नजर नदिए झैँ गरी। आक्सियोनोभको ओठ र हात काँपे। लामो समय एक शब्द पनि बोलेन। उसले सोच्यो, जसले उसको जीवन बर्बाद गर्यो उसलाई किन बचाउनु? मैले पाएको दुःखको चुक्ता उसले गरोस्, तर यदि मैले भने उनीहरूले उसलाई कोर्रा हानी ज्यान लिनेछन् र सायद मेरो शंका गलत पनि हुन सक्छ। के होला त राम्रो मेरा लागि? गभर्नरले दोहोर्यायो, ओ ओल्ड म्यान, सत्य बताऊ, पर्खाल तर कसले खनिरहेको छ? आक्सियोनोभले मकर सिमानिकलाई हेर्यो र भन्यो, म भन्न सक्दिनँ महाशय, ईश्वरको इच्छा छैन कि मैले यो कुरा भनौँ। मलाई जे गर्न मन लाग्छ गर्नुहोस्, तपाईको हातमा छु म। गभर्नरले जति प्रयास आक्सियोनोभले केही बताएन, त्यसकारण त्यो विषयवस्तु चाहिँ छाड्नु पर्यो। त्यो रात जब आक्सियोनोभ उसको ओछ्यानमा पल्टँदै थियो र झकाउन लाग्दै थियो, कोही बिस्तारै आयो र उसको बेडमा बस्यो र उसले अँध्यारोमा हेर्यो र मकरलाई चिन्यो। आक्सियोनोभले सोध्यो, मबाट तिमी अरू के चाहन्छौ? किन यहाँ आएको तिमी? मकर सिमानिक चुप लाग्यो। त्यसैले आक्सियोनोभ बसेर सोध्यो, तिमी के चाहन्छौ? तिमी जान्छौ कि गार्डलाई बोलाऊ? मकर सिमानिक आक्सियोनोभसँग झुकेर भन्यो, इभान दिमित्रिक, मलाई माफ गर। केका लागि? आक्सियोनोभले सोध्यो। म नै थिएँ जसले व्यापारीलाई मारेर तिम्रो सामानसँगै चक्कु लुकाएको। मैले तिमीलाई पनि मार्न खोजेको थिएँ, तर बाहिरबाट आवाज आयो, त्यसैले तिम्रो झोलामा चक्कु लुकाएर झ्यालबाट भागेँ। आक्सियोनोभ शान्त थियो, के भन्ने उसलाई थाहा थिएन। मकर सिमानिक बेडबाट तल झर्यो र भुइँमा खुट्टा टेक्यो, भुइँमा घुँडा टेक्यो। उसले भन्यो, इभान दिमित्रिक, मलाई माफ गर, ईश्वरको प्रेमका लागि मलाई माफ गर। मैले व्यापारीलाई मारेको अपराध स्वीकार गर्छु र तिमी जेल मुक्त हुनेछौ र घर जान पाउनेछौ। तिमीलाई यो भन्न सजिलो छ, आक्सियोनोभले भन्यो, तर तिम्रा लागि मैले 26 वर्ष दुःख झेलेको छु। अब म कहाँ जानु? मेरी श्रीमती मरिन्, मेरो बाल बच्चाहरूले मलाई बिर्सिएका छन्। मलाई अब कहीँ जानु छैन। मकर सिमानिक उठेन, तर जमिनमा आफ्नो टाउको ठोक्यो। इभान दिमित्रिक, मलाई माफ गर, उसले करायो। जब तिनीहरूले गाँठोले कोर्रा हाने, यो सहन त्यति गाह्रो थिएन जसै मैले तिमीलाई अहिले देखेँ। तिमीले म प्रति दया गर्यौ, त्यो कुरा भनेनौ। ईश्वरका लागि मलाई माफ गर, म बदमाश छु। ऊ रुन थाल्यो। जब आक्सियोनोभले ऊ रोएको सुन्यो, ऊ पनि रुन सुरु गर्यो। ईश्वरले तिमीलाई क्षमा गर्नेछन्, उसले भन्यो। सायद म पनि तिमीभन्दा 100 गुणा खराब छु। यी शब्दसँगै उसको दिल हलुको भयो र उसलाई छोडी बास खोज्दै रह्यो। उसलाई जेल छोड्ने कुनै इच्छा थिएन, तर मात्र आशा थियो अन्तिम समयको प्रतीक्षाको। आक्सियोनोभले जे भनेका भए तापनि मकर सिमानिकले आफ्नो अपराध स्वीकार गर्यो। तर जब जेल मुक्तिको लागि आदेश आयो, आक्सियोनोभ मृत भइसकेको थियो।